नमस्कार सबैजनामा। भगवत गीता श्रृङ्खलाको 10औं भागमा हजुरहरूलाई स्वागत छ। आज म भगवत गीता अध्याय 2 श्लोक 45 देखि 54 सम्म वाचन गर्न गइरहेको छु। अब सुरु गरौँ। श्लोक 45। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योगक्षेम आत्मवान। वेदमा मुख्य गरी 3 प्रकृतिका 3 गुणहरूका सम्बन्धमा उल्लेख छ। त्यसैले हे अर्जुन, तिमी यी 3 गुणभन्दा पर जाऊ। सम्पूर्ण द्वैत भावबाट मुक्त हौ, समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थित हौ। यहाँ भगवान श्री कृष्ण अत्यन्त कठिन तर सबैभन्दा ठुलो कुरो गर्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ वेद पनि सिर्फ 3 गुणहरूमै सीमित हुन्छ, तर त्यहाँभन्दा अगाडि कर्मयोग हुन्छ। भगवान भन्नुहुन्छ कर्म गर, तर कर्मप्रतिको आसक्ति त्याग गर र त्यससँग जोडिएको सुख दुःखसँग लगाव नराख। श्लोक 46। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य बीजानतः। जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरन्त पुरा हुन्छ, त्यसै गरी वेदका पछाडि रहेको प्रयोजन परब्रह्मलाई जानेपछि स्वतः पूर्ण हुन्छ। यहाँ कर्मलाई विशाल जलाशय भनिएको छ र कर्म बिनाको ज्ञानलाई कुवा। त्यसैले कर्मलाई बुझ्नुपर्छ कि यो के हो त। श्लोक 47। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भू मा ते सङ्गोस्त्वकर्मणि। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिल्यै नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहौ। गीताको सबैभन्दा लोकप्रिय श्लोक मध्ये यो पनि एउटा पर्दछ। कर्म गर्नुपर्छ तर फलको लागि होइन, त्यसलाई आफ्नो धर्म अनि कर्तव्यको लागि गर्नुपर्दछ। श्लोक 48। योगस्थः कुरु कर्माणि सङ्गत्याक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते। हे अर्जुन, सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। कर्म गरिसकेपछि के फल मिल्छ भनेर परवाह नगरी आफ्नो पुरै लगन अनि धर्मको साथ कर्तव्य पुरा गर। यही समभावलाई नै योग भनिन्छ। श्लोक 49। दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्ध्यौ शरणं मन्चिव्य कृपणः फलहेतवः। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा बस र त्यही सेवा भावमा रहेर भगवानको शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू कृपण वा विवेकहीन हुन्, तुच्छ विचारका हुन्। अब यहाँ के भनिएको छ भन्दा, जो फलको लागि कर्म गर्छन् उनीहरूलाई सधैँ असफल हुने डरले सताइरहन्छ। त्यसले गर्दा उनीहरू कर्म राम्रोसँग गर्न पाउँदैनन् र सक्दैनन् पनि। यदि फल मिलिहाल्यो भने पनि त्यसैमा उल्झिरहन्छन्। त्यसैले हामीलाई बुद्धियोगको शरणमा आउनु पर्दछ। लगन सिर्फ काममा अनि भगवानमा भए मात्र बुद्धिले राम्रोसँग काम गर्नेछ। श्लोक 50। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम्। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँदछ। त्यसैले तिमी भक्ति योग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशल नै योग हो। यसको मतलब राम्रो होस् या नराम्रो होस्, सुख होस् या दुःख होस्, सबै अवस्थामा समभावले तिमी कर्म गर।
श्लोक 51। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदम गच्छन्त्यनामयम्। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्मका प्रतिफलबाट मुक्त गर्दछन् र यसरी नै जन्म मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था भगवत धाम प्राप्त गर्दछन्। यदि तपाईले आफ्नो सबै ध्यान शक्ति क्षमता कर्ममा लगाउनु भयो र कर्मबाट प्राप्त हुने फललाई बिर्सिनु भयो भने के हुन्छ होला त? तपाईको ध्यान कर्ममा हुन्छ र त्यो कर्ममा तपाई माहिर बन्नुहुन्छ, तपाईको पदोन्नति हुन्छ र कुरा रह्यो फलको। यदि तपाईले कर्म राम्रोसँग गर्नुभएको छ भने फल पनि अवश्य नै मिल्ने नै छ। श्लोक 52। यदा ते मोह कलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जब तिम्रो बुद्धिले मोह रूपी घना जङ्गललाई पार गर्नेछ त्यस समय तिमी पहिल्यै सुनिसकिएका र सुन्नै पर्ने सबै कुराहरूप्रति विरक्त हुनेछौ। हाम्रा आफ्ना सम्बन्धी धन ऐश्वर्य यी नराम्रा होइनन्, तर यिनीहरूप्रतिका लगाव चाहिँ नराम्रो हो, यिनीहरूप्रतिको मोह नराम्रो हो। किनभने यदि यिनीहरूप्रतिको लगाव बढ्यो भने सोच्न सक्ने क्षमतामा कमी आउँछ, बुद्धिले राम्रोसँग काम गर्दैन र सबै फैसलाहरू गलत हुन जान्छ। त्यसैले यो मोहलाई नराम्रो नै भनिएको छ। धृतराष्ट्रको पुत्र मोहले गर्दा यत्रो ठुलो महाभारत भयो र युधिष्ठिरको जुवाको मोहले गर्दा उनको पुरै राज्य नै गएको थियो। श्लोक 53। श्रुति विप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन र आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ तब मात्र तिमीले दिव्य चेतना प्राप्त गर्दछौ। अब यहाँ के भनिएको छ भन्दा जति धेरै वेदका ज्ञानहरू त्यति धेरै तपाईको दिमागमा कुराहरू खेल्छन् र जति धेरै दिमागमा कुराहरू खेल्यो त्यति धेरै तरिकाले दिमागले चाहिँ सोच्ने गर्दछ र तपाईको मन एकाग्र हुने छैन। जब दिमाग बुद्धि स्थिर भएर एउटै ठाउँमा अथवा भगवानमा स्थिर हुन्छ भने त्यसलाई चाहिँ योग भनिन्छ। श्लोक 54। अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थरस्य केशव। श्लोक 54। अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किं प्रभासेत् किमासीत व्रजेत किम्। अर्जुनले सोधे, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिहरूको पहिचान के हो? ती कसरी बोल्दछन्? तिनको भाषा कस्तो हुन्छ? ती कसरी बस्दछन् अनि कसरी हिँड्दछन्? हामीहरू सबैजनालाई पनि जान्न मन लाग्छ यदि कोही मान्छे आफ्नो क्षेत्रमा सफल छ र उत्कृष्ट काम गर्छ भने त्यसको पछाडिको चाहिँ रहस्य के छ भनेर। यहाँ अर्जुन पनि त्यही नै गर्दैछन्। उनी जान्न चाहन्छन् कि अध्यात्ममा लीन भएका व्यक्तिहरू कस्ता देखिन्छन् त। र यो सँगै आजको 10 वटा श्लोकहरू पनि सकिएको छ। भोलि फेरि 10 वटा श्लोकहरू लिएर आउने नै छु। हजुरहरूको रात्रि शुभ रहोस्। राधे राधे।